सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र स्थानीय सरकार स्थानीय निकायबाट तह, प्रदेश सरकार र स्थानीय तहबाट तहका कर्मचारी, सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी, सरकारी तथा अर्ध सरकारी संस्थाका कार्यालय तथा कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल तथा प्रशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभाग र प्रदेश प्रहरीका कार्य तथा सुरक्षा कर्मीहरू कतिपय कुराहरू अहिले एक्टिभ भइसकेका छैनन्। यो जनरल प्रकारको भावनाले मैले सबै सरकारीमा भन्न चाहेको, विभागीय काममा संलग्न कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलका भातृ संगठन, उम्मेदवार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति, पर्यवेक्षक, सरकारी तथा निजी क्षेत्रका सञ्चार माध्यम, निजी तथा गैर सरकारी संस्था, आयोग प्रतिका अन्य निकायबाट व्यक्ति जो सार्वजनिक पद धारण गरेका हुनुहुन्छ उहाँहरूको लागि यो आचार संहिता लागु हुन्छ। त्यसमा बाधा नपर्ने गरी र सुरक्षालाई सुरक्षा सम्बन्धीलाई ख्याल गरेर 24 घन्टा अगावै स्थानीय प्रहरीलाई स्थानीय प्रशासनलाई जानकारी दिएर मात्रै जुलुस आमसभा गर्न पाइने कुराहरू छन् भनेदेखि यसका प्रचार सामग्रीका कुराहरू, प्रचार समयका कुराहरू र मौन अवधिमा केही पनि कुराहरू गर्न नपाइने कुराहरू, मोटरसाइकल, रिक्सा, टाँडा, गोरुगाडा तथा सवारी साधनको र्याली गर्न नपाइने कुराहरू उल्लेख छन्।